तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। चौबिसै घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। एमाले अध्यक्ष केपी शर्मा ओलीको दौडधुप, एकै दिनमा चारवटा कार्यक्रम, प्रधान न्यायाधीशपछि गभर्नर निलम्बित, प्रतिपक्षी दल आक्रोशित, गभर्नर हटाउने निर्णयले तरङ्ग, सामाजिक सञ्जालमा सरकारको आलोचना। मन्त्री प्रेमालेको कटाक्ष, केपी ओली एक क्विन्टलको ढक हो कि एक ग्रामको, वैशाख 30 देखाइदिन्छौँ। संसदीय निर्वाचनमा 3 जितेर देखाउन माधव कुमार नेपाललाई ओलीको चुनौती, घोडाघोडी नगर प्रमुखमा पत्रकार मिश्र पनि आकाङ्क्षी। नेकपा एमालेको असहमति पछि खुकुलो पारियो आचार संहिता, अब सामाजिक सञ्जालमा प्रचार गर्न पाउने, आज मध्यरातीदेखि निर्वाचन आचार संहिता लागू हुँदै के गर्न पाइन्छ के गर्न पाइँदैन सम्पूर्ण जानकारी। चार सिटी हैसियतका पर्चनर माधव कुमार नेपाललाई बहुमत दिए तर मैलाई हटाउन खोजे, पर्चनर माधव कुमार नेपाललाई मैले वरदान दिए तर मेरै टाउकोमा हात राख्ने भस्मासुर प्रवृत्ति देखियो। पर्चण्डले भने, केपी ओलीले सत्ता कब्जा गर्न एकता गरे, हामी समाजवाद निर्वाह गर्ने एकता गरेका थियौँ। पर्चण्डको दावी, अदालत प्रयोग नगरेको भए सूर्य चिन्ह हाम्रो हुन्थ्यो, केपी गुट सडकमा पुग्थ्यो। र माधव कुमार नेपालको एकलौटीपनले गठबन्धन सरकारमा निकै ठुलो भूकम्प, नेकपा एमालेका अध्यक्ष ओलीलाई दिए यस्तो चुनौती। काङ्ग्रेस चितवनका नेताहरूलाई सभापति देउवाले भने, भरतपुरको मेयरमा मेयर आफैले राख्न सक्दो प्रयास गरेको छु। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईँहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदा झैँ आज पनि हामी तपाईँहरू माझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पूर्व नेकपा एमालेका नेता कार्यकर्ताले आफूलाई मदन भण्डारीको दर्जा दिन थालेपछि तत्कालीन नेकपामा केपी ओली गुटले आफूमाथि आक्रमण गर्न थालेको दावी गरेका छन्। चितुनको खैरहनीमा आयोजित कार्यकर्ता प्रशिक्षण कार्यक्रममा बोल्दै अध्यक्ष प्रचण्डले आफूले कार्यकारी अध्यक्षका रूपमा बैठक सञ्चालन गरेपछि पूर्व नेकपा एमाले समूहका केन्द्रीय सदस्यहरूले हामीले तपाईँमा मदन भण्डारी देख्यौँ अब छाड्दैनौँ भनेपछि ओलीगुटका 5-7 गौशालामा बैठक राखेर आक्रमण गर्न थालेको उनले आरोप लगाएका छन्। आफूले 19 दस्तावेज मार्फत ओलीमाथि हमला गरेर पार्टीबाट उनलाई निष्कासन गर्न लाग्दा पार्टी प्रचण्डले कब्जा गर्ने भयो भनेर संसद विघटन गरेको प्रचण्डको भनाइ छ। उनले यो कुरालाई तलैसम्म लैजान कार्यकर्ताहरूलाई निर्देशन दिएका छन्। प्रचण्डले भने, प्रचण्डले पार्टी लग्यो भनेपछि ओली गुटले आक्रमण गर्न थाल्यो, यदि अदालत प्रयोग गरेर पार्टीलाई 2 नबनाएको भए आज नेकपा पनि हाम्रो हुन्थ्यो, सूर्य चिन्ह पनि हाम्रो हुन्थ्यो, एमाले भन्ने पार्टी रहँदैन थियो, केपी ओली गुट पार्टीविहीन भएर सडकमा पुग्थ्यो, तर निर्वाचन आयोगले पनि समयमा निर्णय नदिँदा यो हालत भएको उनको भनाइ छ। अध्यक्ष प्रचण्डले माओवादी छाप भएको संविधान उल्टाउन खोजेपछि केपी ओलीको बुर्जुवा हेडक्वार्टरमा बम बाड गरिएको उनले बताएका छन्। त्यसै गरी यता भने, राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले आगामी निर्वाचनमा काङ्ग्रेस एमाले र माओवादीलाई मत दिनु देशलाई बर्बाद बनाउनु भएको बताएका छन्। शुक्रबार राप्रपाले काठमाडौँमा आयोजना गरेको आमसभालाई सम्बोधन गर्दै अध्यक्ष लिङ्गदेनले आगामी स्थानीय तहको निर्वाचनमा देशका प्रमुख दलहरू काङ्ग्रेस एमाले र माओवादी केन्द्रलाई मत दिनु गल्ती काम हुने उनको भनाइ छ। ती पार्टीहरूलाई मत दिनु भनेको देश बिगार्ने काममा आफू पनि सहभागी हुनुभएको उनले उल्लेख गरेका छन्। प्रमुख दलहरूले पटक पटक मौका पाउँदा पनि जनताले सम्झने गरी केही काम गर्न नसकेको भन्दै उनले ती दलहरूलाई मत दिएर देश बर्बाद पार्ने काममा सहभागी नहुन जनतालाई आग्रह गरेका छन्। उनले भने, हामीसँग पर्खने समय छैन, पटक पटक मौका पाउँदा पनि जनताले सम्झने गरी एउटा कुरा छोडेर जान सक्दैनन्, जनतामा आशा जगाउँदैन भने त्यसलाई फेरि साथ दिइराख्नु भनेको देश बिगार्ने काम, आफू सहभागी हुनु हो। अध्यक्ष लिङ्गदेनले देश प्रमुख राजनीतिक दलको अघोषित गठबन्धनको शिकार भएको उनले बताएका छन्। उनले 2046 सालपछिको देशपूर्ण रूपले बेरोजगार उत्पादन
उत्पादन गर्ने कारखानामा परिणत भएको उल्लेख गरेका छन्। लिङ्कडिनले बैंकमा पैसाको अभाव भएको उल्लेख गर्दै पैसा काला व्यापारीहरू र विगत 31 वर्षदेखि देशमा शासन गर्ने नेताहरूको घरमा थन्किएको आरोप लगाएका छन्। उनले जनतालाई प्रजातन्त्र, लोकतन्त्र र गणतन्त्रको नाममा कैद गरेर झुक्काएर शासन गरिएको आरोप समेत लगाएका छन्। उनले विद्यमान पार्टीहरूलाई मत दिएर यो देश बन्छ भन्नु र साँडेको टाङमुनि बाल्टी थापेर दुधको आशा गर्नु उस्तै भएको टिप्पणी गरे भने उनले तिनै तहको निर्वाचनमा प्रमुख पार्टीको बाकस खाली गरिदिन आह्वान समेत गरेका छन्। अध्यक्ष लिङ्कडिनले आफ्नो पार्टीले निर्वाचन जितेमा 12 कक्षासम्मको अध्ययनलाई पूर्ण निशुल्क बनाउने र भ्रष्टाचारमुक्त नेपाल बनाउने पनि ठोकुवा गरेका छन्। दर्शकबिन त्यसैगरी नेकपा एकीकृत समाजवादीका केन्द्रीय अध्यक्ष तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले निर्वाचन विरोधी समूहले चुनाव सार्ने हल्ला गरेको बताएका छन्। कलैमा आयोजना गरिएको पत्रकार सम्मेलनमा बोल्दै उनले सत्ता साझेदार पार्टीका नेताहरू चुनावको तयारीमा जुटिसकेकाले चुनाव कुनै पनि हालतमा नसर्ने बताएका हुन्। वैशाखमा हुन लागेको स्थानीय तहको निर्वाचनको तयारीकै क्रममा आफू 12 आएको नेपालले जानकारी दिएका छन्। सोही क्रममा उनले भोकमरी, बेरोजगारी र अशिक्षा एकीकृत समाजवादी पार्टीका प्रतिद्वन्दी भएको बताएका छन्। 12 रहेका स्थानीय तहहरूमा सत्ता साझेदारहरूसँग तालमेल हुने सम्भावना बढी पनि रहेको नेपालको भनाइ छ। आउने स्थानीय तह लगायत 3 तहको निर्वाचनको लागि तयारी रहन आफ्ना नेता तथा कार्यकर्ताहरूलाई नेपालले निर्देशन दिएका छन्। दर्शु महानुभाव त्यसगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई आगामी संसदीय निर्वाचनमा 3 सिट ल्याएर देखाउन चुनौती दिएका छन्। अध्यक्ष ओलीले पार्टी एकीकरणको बेला आफूले 54 सिट दिएको प्रचण्ड र 23 सिट दिएको माधव नेपालले त्यसको दुरुपयोग गरेर पार्टी फुटाउने काम गरेको भन्दै आक्रोश समेत व्यक्त गरेका छन्। शुक्रबार काठमाडौँमा आयोजित पार्टी निकट राष्ट्रिय स्वास्थ्य कर्मी सङ्घ नेपालको 4th राष्ट्रिय महाधिवेशनमा बोल्दै उनले 23 सिट पाउने हुत्ती नभएको भन्दै माधव नेपालले आगामी संसदीय निर्वाचनमा 3 सिट ल्याएर देखाउन चुनौती दिएका हुन्। जनादेशको दुरुपयोग गर्नेहरूलाई देखाउने गरी चुनावको तयारी गर्न पनि पार्टी निकट स्वास्थ्य कर्मीहरूलाई अध्यक्ष ओलीले निर्देशन दिएका छन्। उनले भने 54 सिट दियो प्रचण्डलाई तर भस्मासुर शैलीमा त्यसलाई दुरुपयोग गरे, 4 सिट आउँदैन भनेर हामीसँग प्रचण्ड मिलेको होइन। माधव नेपाल 22-23 सिट ल्याउने हुत्ती नभएको मानिस हो, उनको नेतृत्वमा अब 3 सिट ल्याएर देखाओस् त, त्यो हुत्ती भएका मान्छे हुन्। तर पार्टीभित्र उनको कुरा दियो साथीहरूलाई, यो हिजोको चुनावको परिणाम हो, अब आजको चुनावको परिणाम होइन। म साथीहरूलाई भन्न चाहन्छु, अब वैशाख 30 को चुनावको परिणाम र त्यसपछिको चुनावको परिणाम बेग्लै आउनेछ। अघि खगराजीले पनि भनिसक्नुभयो, त्यो बेग्लै बनाउन तपाईँ हामी लाग्नुपर्दछ नागरिकको हैसियतले। अध्यक्ष ओलीले एउटा नागरिकको हैसियतले सरकारले गरेका राम्रा कामको समर्थन गर्न र नराम्रा कामको विरोध गर्न पनि स्वास्थ्य कर्मीहरू लाग्नुपर्ने ओलीको भनाइ छ। वरिष्ठ चिकित्सक गोविन्द केसीप्रति सङ्केत गर्दै उनले म नखाऊँ भनेपछि सरकार थर र कामले गरेको पनि बताएका छन्। त्यस अवसरमा अध्यक्ष ओलीले परीक्षण ल्याबसम्म नभएको अवस्थामा कोभिड नियन्त्रणका लागि तत्कालीन आफू नेतृत्वको सरकारले असाधारण सफलता हासिल गरेको दावी गरेका छन्। त्यसगरी संस्कृति, पर्यटन तथा नागरिक उडान मन्त्री तथा नेकपा एकीकृत समाजवादीका नेता प्रेम आलेले नेकपा एमाले 1 क्विन्टलको कि 1 ग्रामको ढाको आउँदो वैशाख 30 को स्थानीय चुनावबाट थाहा हुने बताएका छन्। शुक्रबारदेखि धनगढीमा सुरु भएको 3 दिने फार वेस्ट ट्राभल मार्च 2022 बोल्दै उनले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीप्रति कटाक्ष गरेका हुन्। ओलीले केही दिन अघि सत्ता गठबन्धनमा रहेका 5 दल 1-1 किलोको ढक भएको र नेकपा एमाले सिँगै 1 क्विन्टल भएको बताएका थिए। ट्राभल मार्च उद्घाटन गर्दै आलेले सुदूरपश्चिम पर्यटनका दृष्टिले अथाह सम्भावना भएको क्षेत्र भएको र कोभिडपछि पर्यटन क्षेत्र बिस्तारै लयमा फर्किन लागेको भन्दै यो मार्चले आन्तरिक तथा बाह्र पर्यटन प्रबन्धन हुने उनको भनाइ छ। उनले पश्चिममा रहेका प्राकृतिक विविधतालाई मध्यनजर गर्दै आगामी बजेटमा 10 अर्बभन्दा धेरै बजेट विनियोजन गर्ने तयारी गरिएको बताएका छन्। आगामी आर्थिक वर्षको बजेट मार्फत पश्चिममा रहेका पर्यटकीय स्थलहरूको विकासमा जोड दिने मन्त्री आलेको भनाइ छ। उनले विगतमा पश्चिमका लागि 1 अर्ब रुपियाँ बराबरको समेत बजेट निकासा नभएको अवस्थामा भने आफूले धेरै बजेट व्यवस्था गर्न पहल गर्ने र अधिक्रमण भएका धेरै सार्वजनिक जग्गा समेत फिर्ता ल्याउने उनले बताएका छन्। हालसम्म नेपालगञ्जबाट मात्र नभई नेपाल बाहिरका पर्यटकले समेत पर्यटक विकासका लागि सहयोग गर्ने
आलेको भनाइछ। उनले जहाँ जे विशेषता छ सोही ठाउँमा मौलिकतापनको प्रचार सबैतिर खाँचो रहेको छ। आलेले धनगढीबाट सिधै पोखरामा मात्र नभई वीरगञ्जसम्मको सिधा उडान आफ्नै पालामा सञ्चालन गर्ने दावी गरेका छन्।